कानमा किन छिरायो के हो तिमी काममा किनिदिन्छु भनेको होइन त दुःख कस्तो गाह्रो हुन्छ त मलाई म तिम्रो दुःख गर्न सक्दिनँ नि त किनिदेऊ भने त्यसको गाडीमा हो एकछिन ल फोन आयो अरे यार म इम्पोर्टेन्ट मिटिङमा छु यार कति फोन गरे खाना खान्छु त्यो पछि कसको आवाज हो त्यो केटा बोलिरहेछ कोही को केटा हो त्यो को केटा हो तिमीलाई चिट गरिया हो ए टिभीको आवाज हो ए त मलाई चिट गर्नु थाहा छ नि फेरि के हुन्छ फेरि म को थाहा छ नि तिमीलाई होइन ल फोन राख त्यहाँ नाक खराब गरिदिन्छ यार सरी मामी कहाँ थियो कानमा कि त तिमीले फेरि यस्तो कुरा गर्छौ नि फेरि होइन अब त्यो स्कुटर हेर्न जम्मा किनिदिन्छु भने होइन स्कुटर चाहियो तिमीलाई मेरो ज्यान हालिन्छ नि तिमीलाई स्कुटर किन नर्कोट जाउँ ल अब अब बेबी जाउँ कस्तो तिमी पनि